हेलो साथीहरु, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेका छौं ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम। यो हाम्रो भिडियो नम्बर 4 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1, 2 र 3 बनाएका छौं, जसमा हामीले सर्ट क्वेशनको डिस्कस गरेछौं र फर्मुला पनि डिस्कस गरेछौं। यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो सबभन्दा पहिला गएर हेर्नुस्, किनभने त्यो भिडियोमा हामीले फर्मुला डिराइभ गरेछौं, जुन फर्मुला हामी यो भिडियोमा पनि युज गर्छौं। हेर्नुस्, आज हामी हेर्न गइरहेका छौं लङ क्वेशन, जुन हाम्रो एसई मा 4 अथवा 5 मार्क्स मा आउने गर्छ। यहाँ हेर्नुस्, त्यसैगरी एउटा हाम्रो क्वेशन रहेछ। यो क्वेशनमा के भनेछ? प्रुभ दैट। यो हाम्रो क्वेशन रहेछ। हेर्नुस्, यो क्वेशन 2068 आर त्यसपछि 57 यस र 63 आर मा सोधेको क्वेशन रहेछ। ठीक छ नि? यो हाम्रो क्वेशन छ। अब हेर्नुस्, क्वेशन के दिएछ भने क्वेशनमा हेर्नुस्, क्वेशनमा हाम्रो दिएको छ sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा अपॉन sin अल्फा cos अल्फा माइनस sin बीटा cos बीटा। यो हाम्रो क्वेशन रहेछ। हेर्नुस्, यो हाम्रो लेफ्ट ह्यान्ड साइड रहेछ। यहाँ हेर्नुस्, यो हाम्रो 3 चोटी एसएलसी मा सोधेको भएकोले यो एकदमै इम्पोर्टेन्ट क्वेशन रहेछ। अब हेर्नुस्, यो क्वेशन हामी सल्भ कसरी गर्ने? यहाँ हेर्नुस्, यो क्वेशनलाई सल्भ गर्नको लागि सबभन्दा पहिला यहाँ तपाई हेर्नुस्, यो अपनमा के छ? sin अल्फा cos अल्फा। यहाँ ध्यान दिनु होला, यहाँ अपनमा के छ? sin अल्फा cos अल्फा छ। अब हामीले एउटा फर्मुला के थाहा छ? यहाँ हेर्नुस्, sin 2 अल्फा इक्वल टु के हुन्छ? 2 sin अल्फा cos अल्फा हुन्छ कि नहीं? यहाँ ध्यान दिनुस्, हामीले के थाहा छ? sin 2 अल्फा इक्वल टु के हुन्छ? 2 sin अल्फा cos अल्फा। ठीक छ नि? अब हेर्नुस्, यहाँ के छ? sin अल्फा cos अल्फा, अनि यहाँ के छ? sin अल्फा cos अल्फा। फर्मुला लगाउनको लागि यहाँ हेर्नुस्, यहाँ अगाडि के हुनु पर्छ? 2 हुनु पर्छ। आई रिपिट, यहाँ हेर्नुस्, अगाडि के हुनु पर्छ? 2 हुनु पर्छ। तर यहाँ अगाडि 2 छ, अगाडि 2 छैन। हामी के गर्छौं? यसलाई फर्मुला लगाउनको लागि, अपनलाई फर्मुला लगाउनको लागि आफूतर्फबाट के गर्छौं? 2 थप्छौं। अब हेर्नुस्, सेम यहाँ पनि हेर्नुस्, sin बीटा cos बीटा, यसलाई पनि फर्मुला लगाउनको लागि हामी के गर्नु पर्छ? 2 थप्नु पर्छ। आई रिपिट, यहाँ हेर्नुस्, फर्मुला लगाउनको लागि यसलाई के को आवश्यकता पर्छ? अगाडि 2 को आवश्यकता पर्छ। हामी के गर्छौं? आफूतर्फबाट यहाँ 2 ले मल्टिप्लाई गर्छौं र 2 ले डिवाइड गर्छौं। अब हेर्नुस्, हामी के गर्छौं भने सबभन्दा पहिला हामी 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं। आफूतर्फबाट हेर्नुस्, 2 ले मल्टिप्लाई अनि 2 ले डिवाइड गर्छौं। त्यसपछि यहाँ के छ? sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा, त्यसपछि अपॉन sin अल्फा cos अल्फा माइनस sin बीटा cos बीटा। ठीक छ नि? यहाँ हेर्नुस्, हामी के गर्छौं? 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं। किनभने हामीले यो फर्मुलामा लगाउनु छ। अब हेर्नुस्, यो 2 ले हामी मल्टिप्लाई गर्दै 2 गइमा, यहाँ हेर्नुस् के हुन्छ? 2 sin स्क्वायर अल्फा माइनस 2 sin स्क्वायर बीटा अपॉन, त्यसैगरी यसले मल्टिप्लाई गर्दै भने यो के हुन्छ? 2 sin अल्फा cos अल्फा माइनस, त्यसपछि फेरि यो 2 यसमा पनि मल्टिप्लाई हुन्छ। हेर्नुस्, 2 sin बीटा cos बीटा हुन्छ। अब हेर्नुस्, हामी के गर्छौं भने यहाँ हेर्नुस्, यो हाम्रो फर्मुलामा छ नि 2 sin स्क्वायर अल्फा। यो कुन फर्मुलामा छ? हामीले फर्मुला के थाहा छ भने 2 sin स्क्वायर a इक्वल टु के हुन्छ? 1 माइनस cos 2a हुन्छ कि नहीं? हेर्नुस्, 2 sin स्क्वायर a इक्वल टु के हुन्छ? 1 माइनस cos 2a। यहाँ हेर्नुस् के छ? यहाँ 2 sin स्क्वायर अल्फा छ। हेर्नुस्, यो a को ठाउँमा के राख्यौं? हामी अल्फा राख्यौं। यहाँ हेर्नुस् के हुन्छ? 2 sin स्क्वायर अल्फा फर्मुला हुन्छ 1 माइनस cos 2 अल्फा। ठीक छ नि? त्यसपछि यहाँ के छ? माइनस छ भने हामी के गर्छौं? माइनस राख्छौं। अब हेर्नुस्, यो पनि फर्मुलामा 2 sin स्क्वायर बीटा, 2 sin स्क्वायर बीटा इक्वल टु के हुन्छ? 1 माइनस cos 2 बीटा हुन्छ। त्यसपछि अपॉन, अब हेर्नुस्, यो 2 sin अल्फा cos अल्फा इक्वल टु के हुन्छ? sin 2 अल्फा हुन्छ। अनि माइनस छ भने हामी के गर्छौं? माइनस लेख्छौं। यहाँ हेर्नुस्, 2 sin बीटा cos बीटा, यहाँ हेर्नुस् 2 sin बीटा cos बीटा, यो पनि फर्मुलामा छ भने यो के हुन्छ? sin 2 बीटा हुन्छ। ठीक छ नि? अब हेर्नुस्, 1 माइनस cos 2 अल्फा। अब हेर्नुस्, यो माइनस को कारणले गर्दा यो भित्रको साइन के भइहाल्छ? चेन्ज भइहाल्छ। मतलब यहाँ माइनस हो भने के हुन्छ? प्लस भइहाल्छ। यहाँ -1 अनि यो माइनस माइनस प्लस cos 2 बीटा अपॉन sin 2 अल्फा माइनस sin 2 बीटा। अब यहाँ तपाई हेर्नुस्, यो +1 अनि यो -1 के हुन्छ? क्यान्सल भइहाल्छ। अब यहाँ के बच्छ? यहाँ हेर्नुस्, यो cos 2 बीटा लाई अगाडि लेख्यौं भने यहाँ के हुन्छ? cos 2 बीटा माइनस, अब हेर्नुस्, यो माइनस के हुन्छ? sin cos
2 अल्फा त्यसपछि अपन यहाँ हेर्नुस् यहाँ के छ sin 2 अल्फा माइनस sin 2 बीटा हुन्छ। अब म यताको अलिकति मिलाइदिएँ। अब तपाईँ यहाँ हेर्नुस् यो कुन फर्ममा छ cos c माइनस cos d को फर्ममा छ। हेर्नुस् cos यो पुरै बीटा 2 बीटालाई हामी यदि c मान्दियौं अनि यो 2 अल्फालाई हामी d मान्दियौं भने हेर्नुस् यो कुन फर्ममा छ cos c माइनस cos d को फर्ममा छ कि नै। ठीक छ नि यो cos हो cos c माइनस cos d को फर्ममा छ भने हामीले के फर्मुला थाहा छ। हेर्नुस् हामीले फर्मुला थाहा छ cos c माइनस cos d को के फर्मुला हुन्छ त हामीले थाहा छ 2 sin c plus d। हेर्नुस् c plus d मतलब 2 बीटा प्लस 2 अल्फा अपॉन 2 त्यसपछि फेरि के हुन्छ sin d माइनस c। यहाँ हेर्नुस् के हुन्छ d माइनस c d भनेको के हो हाम्रो 2 अल्फा माइनस 2 बीटा अपॉन 2। ठीक छ नि यो d हो अनि यो c हो त्यसपछि अपॉन यहाँ हेर्नुस् यहाँ के हुन्छ अब हेर्नुस् यो पनि फर्मुलामा छ। हेर्नुस् sin c माइनस sin d। हेर्नुस् sin c माइनस sin d हामीले के थाहा छ भने sin c माइनस sin d को कुन फर्मुला हुन्छ हामीलाई थाहा छ 2 cos c भनेको 2 अल्फा प्लस 2 बीटा अपॉन 2 त्यसपछि sin c माइनस d c भनेको 2 अल्फा माइनस 2 बीटा अपॉन 2। ठीक छ नि अब तपाई यहाँ हेर्नुस् यो 2 ले 2 के हुन्छ क्यान्सल हुन्छ। यहाँ के छ sin 2 अल्फा माइनस 2 बीटा अपॉन 2 अनि यहाँ फेरि sin 2 अल्फा माइनस 2 बीटा अपॉन 2। अब हेर्नुस् यो पुरै योबाट के हुन्छ क्यान्सल भइहाल्छ। अब माथि कति बच्छ हाम्रो माथि बच्छ sin। अब हेर्नुस् यसबाट 2 कमन ल्याउँ भने हेर्नुस् के हुन्छ 2 बीटा प्लस अल्फा अपॉन 2 अनि त्यसपछि अपॉन यहाँ के बच्छ cos यसबाट पनि 2 कमन ल्याउँ भने 2 अल्फा प्लस बीटा अपॉन 2। अब हेर्नुस् यसलाई अलिकति म मिटाइदिम। यहाँ हेर्नुस् हामी के हेर्नेछौँ भने यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ भने माथि कति बच्छ sin बीटा प्लस अल्फा। हेर्नुस् बीटा प्लस अल्फालाई हामी के पनि लेख्न सक्छौं अल्फा प्लस बीटा लेख्न सक्छौं अनि अपॉन यहाँ हेर्नुस् यो 2 ले यो 2 पर्छ यहाँ कति बच्छ cos अल्फा प्लस बीटा। अब हेर्नुस् sin अपॉन cos के हुन्छ 10 हुन्छ भने हामी के लेख्छौं 10 अल्फा प्लस बीटा। हेर्नुस् हामीले लाउनु के थियो 10 अल्फा प्लस बीटा लाउनु थियो हामी त्यही नै ल्यायौं 10 अल्फा प्लस बीटा। हेन्स हामी के गर्छौं भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् यो पनि क्वेशन नम्बर 2 पनि हाम्रो क्वेशन नम्बर 1 को जस्तै सेम हो तर यसमा अलिकति चेन्ज दिएछ केही मात्र धेरै चेन्ज दिएनुस् दिएछ न अलिकति चेन्ज दिएछ र हामीले लाउनु यहाँ कति थियो cot अल्फा प्लस बीटा हामीले लाउनु छ। हेर्नुस् यो क्वेशन हाम्रो 2064 8 मा सोधेको क्वेशन हो। यो क्वेशन पनि हामी सेम गर्छौं पहिलाको क्वेशन जस्तै। हेर्नुस् क्वेशनमा के छ भने लेफ्ट ह्यान्ड साइडमा के दिएछ cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा अल्फा अपॉन sin अल्फा cos अल्फा प्लस sin बीटा cos बीटा। ठीक छ नि यो हाम्रो क्वेशन रहेछ। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ तल हेर्नुस् तल कुन फर्ममा छ तल हाम्रो यहाँ दिएछ sin अल्फा cos अल्फा दिएछ। ठीक छ नि यदि यसको अगाडि हामी 2 थप्छौं भने यो कुन फर्मुलामा जान्छ sin 2 अल्फा को फर्ममा जान्छ। यहाँ हेर्नुस् sin 2 अल्फा इक्वल टु के हुन्छ 2 sin अल्फा cos अल्फा। ठीक छ नि यहाँ हेर्नुस् sin अल्फा cos अल्फा यहाँ हेर्नुस् sin अल्फा cos अल्फा दिएछ तर यदि 2 दिएको भए यो फर्मुलामा जान्छ नि यदि यहाँ 2 भएको भए यो कुन फर्मुलामा जान्थ्यो sin 2 अल्फा को फर्ममा जान्थ्यो। त्यसैगरी यहाँ हेर्नुस् यहाँ फेरि के छ sin बीटा cos बीटा छ। यहाँ हेर्नुस् यहाँ sin बीटा cos बीटा छ यदि यसको अगाडि पनि 2 भइदियो भए यो कुन फर्ममा जान्थ्यो sin 2 बीटा को फर्ममा जान्थ्यो। मतलब हेर्नुस् यो दुईटैलाई फर्मुलामा लगाउनको लागि हामीलाई के को आवश्यकता पर्छ अगाडि 2 को आवश्यकता पर्छ। हामी के गर्छौं आफू तर्फबाट यो 2 को नीड पूरा गर्नको लागि आवश्यकता पूरा गर्नको लागि हामी के गर्छौं तल र माथि 2 ले मल्टिप्लाई अनि 2 ले डिभाइड गर्छौं। यहाँ हेर्नुस् ध्यानले हेर्नु र हामी कसरी गर्छौं 2 ले मल्टिप्लाई अनि 2 ले डिभाइड मतलब हामी के गर्छौं यहाँ हेर्नुस् 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिभाइड गर्छौं आफू तर्फबाट। यहाँ कति भयो cos स्क्वायर बीटा माइनस sin स्क्वायर अल्फा अपॉन त्यसैगरी
साइन अल्फा कस अल्फा प्लस साइन बीटा कस बीटा, यो पनि यो सबै ब्र्याकेटमा हुन्छ। ठीक छ नि। अब तपाईँ यहाँ हेर्नुहोस्, यो 2 ले हामी यो सबैमा मल्टिप्लाई गर्दियौँ, यो माथिको 2 ले त के हुन्छ 2 cos स्क्वायर बीटा माइनस साइन स्क्वायर अल्फा, अनि सरी यहाँ पनि 2 हुन्छ 2 साइन स्क्वायर अल्फा, त्यसैगरी 2 ले सबैमा मल्टिप्लाई हुन्छ 2 साइन अल्फा cos अल्फा प्लस 2 साइन बीटा cos बीटा हुन्छ। ठीक छ नि। अब हामी यसलाई सल्भ गरौँ। यहाँ तपाईँ हेर्नुहोस्, हामीले एउटा कुरा के थाहा छ भने यहाँ यसलाई मिटाइदिउँ, क्वेसनलाई मिटाइदिउँ, क्वेसन तपाईलाई थाहा छ। यहाँ हेर्नुहोस्, यहाँ के छ 2 साइन स्क्वायर बीटा छ। हामीले एउटा फर्मुला के थाहा छ भने 2 cos स्क्वायर बीटा छ भने हामीले एउटा फर्मुला के थाहा छ भने 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ कि नहीं। यहाँ हेर्नुहोस् 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ, यो हाम्रो फर्मुला हो। अब हेर्नुहोस्, यो a को ठाउँमा हामी बीटा राख्दियौँ भने हेर्नुहोस् के हुन्छ, यदि a को ठाउँमा हामी यहाँ बीटा राख्दियौँ भने 2 cos स्क्वायर बीटा इक्वल टु के हुन्छ 1 प्लस cos 2 बीटा हुन्छ। मतलब हामी 2 cos स्क्वायर बीटा को ठाउँमा के राख्न सक्छौँ 1 प्लस cos 2 बीटा लेख्न सक्छौँ। त्यसपछि यहाँ हेर्नुहोस् के छ माइनस छ भने हामी के गर्छौँ यहाँ माइनस राख्छौँ अनि ब्र्याकेटमा यहाँ हेर्नुहोस् यहाँ के छ 2 साइन स्क्वायर अल्फा छ। अब हामीले एउटा फर्मुला के थाहा छ भने 2 साइन स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। ठीक छ नि। यहाँ हेर्नुहोस् 2 साइन स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। अब हेर्नुहोस् म यो a लाई हटाएर यहाँ के लेख्न गइरहेको छु अल्फा लेख्न गइरहेको छु भने यहाँ पनि के हुन्छ अल्फा हुन्छ। मतलब 2 साइन स्क्वायर अल्फा इक्वल टु के हुन्छ 1 माइनस cos 2 अल्फा हुन्छ। यहाँ हामी के राख्छौँ यहाँ 2 साइन स्क्वायर अल्फा ठाउँमा हामी के राख्छौँ 1 माइनस cos 2 अल्फा राख्छौँ अनि त्यसपछि अपन यहाँ हेर्नुहोस् हाम्रो फर्मुला छ नि हेर्नुहोस् 2 साइन अल्फा cos अल्फा इक्वल टु के हुन्छ साइन 2 अल्फा हुन्छ। त्यसपछि यहाँ के छ प्लस छ भने प्लस 2 साइन बीटा cos बीटा इक्वल टु के हुन्छ साइन 2 बीटा हुन्छ। अब हामी के गर्छौँ भने 1 प्लस cos 2 बीटा, यो माइनस जुन साइन छ यसलाई हामी मल्टिप्लाई गर्दियौँ भने यहाँ के हुन्छ -1 अनि माइनस माइनस प्लस cos 2 अल्फा अपन यहाँ हेर्नुहोस् यहाँ के छ साइन 2 अल्फा प्लस साइन 2 बीटा। ठीक छ नि। अब हेर्नुहोस् यो 1 को अगाडि माइनस अनि 1 को अगाडि प्लस भने यो के हुन्छ क्यान्सल हुन्छ। अब हेर्नुहोस् यो cos 2 अल्फालाई हामी अगाडि लेख्यौँ। ठीक छ नि। तपाईँ पछाडि पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, तर यो अलिकति अल्फा यहाँ हेर्नुहोस् अल्फा त्यसपछि बीटा छ त्यसकारणले हामी यो माथिको पनि अलिकति मिलाइदिन्छौँ। यहाँ हेर्नुहोस् यो यसलाई अगाडि लेख्यौँ भने यो के हुन्छ cos 2 अल्फा त्यसपछि प्लस cos 2 बीटा। ठीक छ नि। यसलाई अगाडि अनि यसलाई पछाडि लेखिदिन्छौँ। त्यसपछि यहाँ के छ sin 2 अल्फा प्लस sin 2 बीटा। अब म यताको अलिकति मिलाइदिउँ। हेर्नुहोस् यहाँ मैले मिटाइरहेको छु। ठीक छ नि। अब तपाईँ यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् यो कुन फर्ममा छ साइन cos 2 अल्फा cos 2 बीटा। म के भनिरहेको छु भने तपाईँ यहाँ हेर्नुहोस् यो पुरैलाई यदि c मान्नुहोस् 2 अल्फालाई c मान्नुहोस् अनि 2 बीटालाई d मान्नुहोस् भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ कि हेर्नुहोस् यो cos अनि 2 अल्फालाई c मान्दियो भने 2 बीटालाई d मान्दियो भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ भने यहाँ हेर्नुहोस् cos c प्लस cos d को के फर्ममा हुन्छ 2 cos c प्लस d अपन 2 त्यसपछि cos c माइनस d अपन 2 हुन्छ कि नहीं। बस हामी यसलाई त्यही फर्मुलामा राख्छौँ। हेर्नुहोस् यो के हुन्छ cos c प्लस cos d को फर्मुला के हुन्छ 2 cos c प्लस d। हेर्नुहोस् c भनेको कति हो 2 अल्फा भने 2 अल्फा प्लस d भनेको के हुन्छ 2 बीटा अपन 2 त्यसपछि फेरि cos c माइनस d अपन 2 c भनेको कति हो 2 अल्फा माइनस 2 बीटा अपन 2। ठीक छ नि। त्यसपछि फेरि अपन अब तपाईँ यहाँ हेर्नुहोस् यो के छ sin 2 अल्फा अनि sin 2 बीटा। यदि मैले यो 2 अल्फालाई c मानिदिएँ अनि 2 बीटालाई d मानिदिएँ भने यो कुन फर्मुलामा जान्छ हेर्नुहोस् sin c प्लस sin d को फर्ममा जान्छ कि नहीं। यहाँ हेर्नुहोस् sin c प्लस sin d को फर्ममा जान्छ भने यो कुन फर्मुला हुन्छ 2 sin c प्लस d अपन 2 त्यसपछि cos
c माइनस d अपॉन 2 हुन्छ कि नहीं हेर्नुस् यो कुन फर्म हो sin c प्लस sin d को फर्मुला हेर्नुस् त्यस फर्मुला अनुसार के हुन्छ 2 sin c प्लस d अपॉन 2 अनि cos c माइनस d अपॉन 2 हेर्नुस् यसलाई पनि हामी त्यसैमै राख्छौं हेर्नुस् के हुन्छ 2 sin c प्लस d हेर्नुस् c भनेको कति हो 2 अल्फा प्लस d भनेको 2 बीटा अपॉन 2 त्यसपछि फेरि cos के छ c माइनस d c भनेको 2 अल्फा माइनस d भनेको 2 बीटा अपॉन 2 अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ यहाँ के छ cos 2 अल्फा माइनस 2 बीटा अपॉन 2 यहाँ पनि छ cos 2 अल्फा माइनस 2 बीटा अपॉन 2 यो दुईले के हुन्छ cos र cos क्यान्सल हुन्छ अब हेर्नुस् यहाँ कति बचे छ यहाँ cos बचे छ cos यहाँ के छ 2 अल्फा 2 बीटा हेर्नुस् दुवैमा 2 कमन छ भने हामी के गरौँ 2 कमन लिहालौं यहाँ के बच्छ अल्फा प्लस बीटा अपॉन 2 ठीक छ नि त्यसैगरी यहाँ sin तल sin बचे छ अनि दुवैमा 2 कमन छ भने 2 कमन लिहालौं यहाँ के हुन्छ अल्फा प्लस बीटा अपॉन 2 अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ यो 2 ले यो पनि 2 के हुन्छ क्यान्सल हुन्छ माथि के बचे छ हाम्रो यहाँ हेर्नुस् म यहाँ त लेख्दै छु माथि हाम्रो बचे छ cos अल्फा प्लस बीटा अनि अपॉन यहाँ कति बचे छ sin अल्फा प्लस बीटा अब हामीले के थाहा छ भने cos अपन sin कति हुन्छ cot भइहाल्छ अनि अल्फा प्लस बीटा हामीलाई लाउन कति थियो cot अल्फा प्लस बीटा लाउन थियो भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को रहेछ क्वेशन नम्बर 3 यो पनि प्रुफ गर्नु छ हेर्नुस् लाउनु कति छ √3 लाउनु छ के लाउनु छ √3 लाउनु छ हेर्नुस् यो क्वेशन हाम्रो 2062 केमा सोधेको क्वेशन छ हामीले यसले कसरी सल्भ गर्छौं भने यहाँ हेर्नुस् सोलुसनमा हामी के गर्छौं लेफ्ट ह्यान्ड साइडलाई लिन्छौं हेर्नुस् लेफ्ट sin 20 अपॉन cos 220 माइनस cos 200 ठीक छ नि अब यहाँ तपाई ध्यान दिनुस् यदि यो 40 लाई मैले c मानिदिए र 20 लाई मैले d मानिदिए भने यो कुन फर्ममा जान्छ sin c माइनस sin d को फर्ममा जान्छ कि नहीं हेर्नुस् यदि यो 40 लाई c मानिदिए अनि 20 लाई d मानिदिए भने यो कुन फर्ममा जान्छ sin c माइनस sin d को फर्ममा जान्छ हामीलाई के थाहा छ भने sin c माइनस sin d = के हुन्छ 2 cos c plus d upon 2 अनि sin c minus d upon 2 हुन्छ कि नहीं ठीक छ नि यो के फर्मुलामा जान्छ cos c minus cos d को फर्मुला कुन फर्मुला हो 2 cos c plus d upon 2 अनि sin c minus d upon 2 हामी यसलाई त्यसैको फर्ममा लेख्छौं यहाँ हेर्नुस् यहाँ के हुन्छ 2 अलिकति तल लेखिन cos c plus d हेर्नु c भनेको कति हो 40 plus 20 upon 2 अनि त्यसपछि फेरि sin c minus d c भनेको 40 minus 20 upon 2 अब हेर्नुस् त्यसपछि यहाँ हेर्नुस् यो cos 220 लाई यदि c मान्यो भने 200 लाई d मान्यो भने यो कुन फर्ममा जान्छ cos c minus cos d को फर्ममा जान्छ हामीले के थाहा छ भने cos c minus cos d भनेको के हुन्छ 2 sin c plus d upon 2 अनि sin d minus c upon 2 हुन्छ अब हेर्नु सेम यो फर्मुला के हुन्छ 2 sin यहाँ हेर्नुस् के छ c plus d c भनेको कति हो 220 plus 200 upon 2 अनि त्यसपछि फेरि sin d minus c d भनेको हेर्नुस् कति छ 200 minus c भनेको कति हो 220 upon 2 अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ हामी यहाँ के हेर्छौं भने cos 40 plus 20 गर्छौं भने कति हुन्छ 60 upon 2 इन्टु त्यसपछि यहाँ हेर्नुस् यहाँ के छ यहाँ हेर्नुस् यहाँ sin छ भने हामी के गर्छौं sin 40 minus 20 गर्छौं भने कति हुन्छ 20 upon 2 त्यसपछि upon यहाँ कति हुन्छ sin यस दुवैलाई के गर्दियौ जोड्दियौ भने 420 upon 2 त्यसपछि इन्टु यहाँ के हुन्छ sin 200 बाट 220 गर्छौं भने कति हुन्छ माइनस 20 upon 2 हुन्छ अब हामी के गर्छौं यहाँ हेर्नुस् यहाँ के हुन्छ cos 16 upon 2 भनेको कति हुन्छ cos 30 अनि इन्टु sin 20 upon 2 भनेको कति हुन्छ sin 10 हुन्छ अपॉन यहाँ हेर्नुस् यहाँ के हुन्छ sin 420 upon 2 गर्छौं भने 210 हुन्छ अनि इन्टु यहाँ कति हुन्छ sin minus
10। अब हेर्नु sin -10 हामीले एउटा कुरा के थाहा छ भने यो cos 30 अनि sin 10 अपन हामीले एउटा कुरा के थाहा छ भने यदि sin को भित्र एंगलमा माइनस छ भने यो माइनस कहाँ गइहाल्छ अगाडि आइहाल्छ मतलब यो माइनस जुन छ त्यो हामी कहाँ लेख्छौं अगाडि लेख्छौं अगाडि माइनस त्यसपछि sin 210 इन्टु यो के हुन्छ sin 10 हुन्छ ठीक छ नि यहाँ जुन एंगल छ sin को भित्र जुन एंगल हुन्छ त्यो कहाँ जान्छ अगाडि जान्छ अब हेर्नुस् यो sin 10 के हुन्छ क्यान्सल हुन्छ अब यहाँ कति बच्छ cos 30 अपन माइनस sin 210 अब हेर्नुस् cos 30 को भ्यालु हामीलाई थाहा छ तर sin 210 को भ्यालु थाहा छ हामीले थाहा छैन भने हामी के गर्छौं यहाँ हेर्नुस् cos 30 अपन माइनस sin 210 लाई हामी के लेख्न सक्छौं 270 माइनस 60 लेख्न सक्छौं हेर्नुस् 210 लाई हामी के लेख्न सक्छौं 270 माइनस 60 लेख्न सक्छौं हामी आरामले अब म यो अलिकति मिटाइदिन्छु यसलाई यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ कति हुन्छ cos 30 अपन यहाँ माइनस छ भने माइनस यहाँ sin 270 छ 270 यहाँ हेर्नुस् जब 270 आउँछ भने हामीले के थाहा छ 270 माइनस थीटा केमा पर्छ यहाँ हेर्नुस् 270 माइनस थीटा हामीलाई थाहा छ फर्स्ट सेकेन्ड यानी कि यसमा सेकेन्डमा पर्छ हाम्रो 270 माइनस थीटा ठीक छ नि यो सेकेन्ड थर्ड मा पर्छ सरी यो थर्ड कोअर्डिनेट हो यो थर्ड कोअर्डिनेट मा पर्छ हामीलाई के थाहा छ भने यो थर्ड कोअर्डिनेट मा पर्ने भएकोले यसमा के हुन्छ साइन हाम्रो नेगेटिभ हुन्छ भने अनि यो 270 भएकोले यहाँ के हुन्छ फेरि माइनस आइहाल्छ यहाँ हेर्नुस् यसमा थर्ड मा पर्छ 270 माइनस थीटा यो केमा पर्छ थर्ड मा पर्छ अनि यहाँ साइन छ भने हामीलाई के थाहा छ साइन जहिले पनि यहाँ नेगेटिभ हुन्छ भने यहाँ हेर्नुस् यो साइन को के भइहाल्छ फेरि 270 भएकोले cos अनि यहाँ के हुन्छ 60 भइहाल्छ ठीक छ नि यहाँ हेर्नुस् हामी कसरी गर्छौं 270 भनेको के हो यसमा यो थर्ड मा पर्छ थर्ड मा के हुन्छ साइन नेगेटिभ हुन्छ त्यसकारणले यहाँ के आयो नेगेटिभ आयो अनि फेरि 270 भनेको के हो 270 मा साइन को के हुन्छ cos भइहाल्छ अब यहाँ हेर्नुस् cos 30 अपन यो माइनस माइनस के हुन्छ प्लस भइहाल्छ यहाँ के हुन्छ cos 60 हुन्छ हामीले के थाहा छ भने cos 30 को भ्यालु कति हुन्छ √3/2 अनि अपन cos 60 को भ्यालु कति हुन्छ 1/2 हुन्छ अब यसले मल्टिप्लाई गर्दियौ √3/2 इन्टु यो अपन माथि गएछ 2/1 भइहाल्छ ठीक छ नि यसले पल्टाइदिन्छ अब 2 ले 2 क्यान्सल हुन्छ भने √3 हेर्नुस् हामीले लाउन कति थियो √3 लाउन थियो भने हामी के गर्छौं हेन्स लेफ्ट हैंड साइड इक्वल टू राइट हैंड साइड यो के हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो हाम्रो क्वेशन नम्बर 4 छ यसमा हेर्नुस् हामीले प्रुफ कति गर्नु छ 10 12 आउनु छ हेर्नुस् यो क्वेशन नम्बर 2066 8 ड्याश मा सोधेको क्वेशन रहेछ हेर्नुस् हामी कसरी यसलाई सल्भ गर्छौं भने लेफ्ट ह्यान्ड साइड मा कति दिएछ sin 2a plus sin 5a minus sin a अपन यहाँ कति हुन्छ यहाँ हेर्नुस् हाम्रो cos 2a plus cos 5a plus cos a ठीक छ नि अब हेर्नुस् यहाँ एउटा कुरा तपाईले के ध्यान दिनु छ भने यहाँ हेर्नुस् यहाँ के छ cos 2a अनि यहाँ के छ cos 5a छ ठीक छ नि यो हेर्नुस् यो फर्मुला छ किन हेर्नुस् cos यो यदि यसलाई c मान्दियौ भने cos c plus cos यो 5a लाई d मान्दियौ भने के हुन्छ cos c plus cos d यहाँ हेर्नुस् हामीले फर्मुला के थाहा छ सरी sin c plus sin d को के फर्मुला हुन्छ यहाँ हेर्नुस् 2 sin c plus d upon 2 अनि cos c minus d upon 2 ठीक छ नि यदि हामी यसलाई लियौं भने हेर्नुस् sin 2a अनि sin 5a लाई हामी लियौं भने यहाँ हेर्नुस् यो फर्मुला के हिसाबले यहाँ के हुन्छ हेर्नुस् यहाँ हुन्छ हाम्रो यता नै मैले लेख्दिम यहाँ हेर्नुस् यहाँ हुन्छ यो फर्मुला के हिसाबले 2 sin c plus d मतलब 2a plus 5a upon 2 अनि त्यसपछि हुन्छ cos 2a minus 5a upon 2 अब हेर्नुस् त्यसपछि यहाँ के हुन्छ माइनस sin a अपन त्यसपछि यो तल कहिले नलेखौं माथि तपाईं मात्र कुरा सुन्नुस् यहाँ हेर्नुस् यो 5 + 2 गर्दाखेरि कति हुन्छ 5a + 2a गर्छौं हामी के हुन्छ 7a हुन्छ अनि 7a upon 2
यहाँ हेर्नुस् यो 7 लाई 2 ले डिभाइड गर्छौं भने जान्छ, 2 ले डिभाइड गर्छौं भने यो जाँदैन। हेर्नुस् यदि हामीले यो दुईटैले फर्मुलामा लिएर ब्रेक गर्छौं भने के हुन्छ 2 sin 2a + 5a / 2 अनि cos 2a - 5a / 2। हेर्नुस् यो कुन फर्ममा जान्छ c + d / 2 अनि यो c - d / 2। हेर्नुस् यो पनि क्यान्सल हुन्छ हुन्न, किनभने यहाँ हेर्नुस् 2a - 5a गर्छौं भने के हुन्छ -3a / 2a। ठीक छ नि, यहाँ हेर्नुस् यो दुबै क्यान्सल हुँदैन, तर एन्सरमा हाम्रो अपन को फर्ममा आएको छैन भने हामी के गर्छौं यो र योलाई लिएर सल्भ गर्दैनौं। आई रिपिट, यो फर्स्ट र सेकेन्ड लाई लिएर हामी किन सल्भ गर्दैनौं, किनभने यहाँ हेर्नुस् यो राख्दाखेरि के को फर्ममा आइरहेछ अपन को फर्ममा आइरहेछ। त्यसकारणले यो फर्स्ट र सेकेन्ड लाई हामी लिएर गर्दैनौं। अब हेर्नुस् म के भनिरहेको छु भने यदि यो पोसिबल छैन भने दुईटै लिएर हामी के गरौँ यहाँ हेर्नुस् सेकेन्ड र थर्ड लाई लिएर गरौँ। अब हेर्नुस् यदि सेकेन्ड र थर्ड लाई लिएर गर्छौं भने यहाँ हेर्नुस् के हुन्छ यो कुन फर्ममा जान्छ sin c - sin d को फर्ममा जान्छ भने के हुन्छ cos c + d / 2 अनि sin c - d / 2 हुन्छ कि नै। ठीक छ नि, हामी यसलाई सेम त्यही फर्ममा गर्छौं। हेर्नुस् यहाँ के हुन्छ sin 2a जस्ताको त्यस्तै राख्छौं अनि प्लस यहाँ हेर्नुस् यो 5a लाई c मान्ने भने a लाई d मान्ने भने के हुन्छ 2 sin c + d। यहाँ के छ c + d छ भने हामी के गर्छौं 5a + a / 2 सरी यो cos हुन्छ cos c + d / 2 अनि त्यसपछि इन्टु sin c - d यानी कि 5a - a / 2 गर्दियौ। त्यसपछि अपन यहाँ हेर्नुस् यहाँ पनि हामी सेमै गर्छौं। यहाँ हेर्नुस् 5a र a लाई लिएर हामी यो दुईटैले लिएर गर्छौं। यहाँ हेर्नुस् के हुन्छ cos 2a प्लस यसलाई सल्भ गर्दाखेरि के हुन्छ 2 यो हेर्नुस् cos यो c मान्दिम अनि यसलाई d मान्दिम भने यो कुन फर्ममा जान्छ cos c + cos d को फर्ममा जान्छ। त्यसो भने यहाँ के हुन्छ cos c + d यानी कि 5a / a / 2 अनि त्यसपछि cos 5a - a / 2 हुन्छ। अब यसलाई हामी सल्भ गर्दियौ भने यहाँ आन्सर कति sin 2a प्लस यो के हुन्छ 2 cos 5a + a कति हुन्छ 6a अनि 6 लाई फेरि 2 ले डिवाइड गर्छौं भने कति हुन्छ 3a। त्यसपछि इन्टु यहाँ कति हुन्छ इन्टु यहाँ sin 5a - a गर्छौं भने कति हुन्छ 4a अनि 4a / 2 गर्छौं भने कति हुन्छ sin 2a। त्यसपछि अपन यहाँ तपाई हेर्नुस् यहाँ हामीले के थाहा छ भने यहाँ के छ cos 2a त्यसपछि प्लस 2 cos 5a + a / 2 गर्छौं 5a + a कति हुन्छ 6 / 2 गर्छौं भने कति हुन्छ 3a इन्टु त्यसपछि यहाँ हेर्नुस् यहाँ कति छ cos यहाँ 5a - a गर्छौं भने 4a / 2 गर्छौं भने कति हुन्छ 2a हुन्छ। अब म यसलाई अलिकति मिटाइदिनु हेर्नुस् कसरी हुन्छ। त्यसपछि यहाँ हेर्नुस् यहाँ के हुन्छ भने यहाँ हेर्नुस् sin 2a अनि sin 2a दुवैमा कमन छ भने हामी के गरौँ sin 2a कमन ल्यालौं। त्यसपछि यहाँ के बच्छ 1 + 2 cos 3a बच्छ अनि अपन त्यसपछि यहाँ cos 2a छ भने cos 2a कमन ल्यालौं। यहाँ कति बच्छ 1 + 2 cos हेर्नुस् 2 cos 3a बच्छ। अब हेर्नुस् यो 2 cos 3a के हुन्छ क्यान्सल हुन्छ। यहाँ कति बच्छ sin यहाँ बच्छ हाम्रो sin 2a / cos 2a बच्छ। अब हामीले के थाहा छ भने यहाँ ध्यान दिनुस् sin / cos के हुन्छ 10 हुन्छ भने कति भयो 10 2a भयो। हामीले लाउनु कति थियो 10 2a लाउनु थियो भने हामीले के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड = राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइ हाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो हाम्रो क्वेशन नम्बर 5 रहेछ। यसमा हेर्नुस् हामीले कति प्रुफ गर्नु छ 10 3a लाउनु छ। हामी के गर्छौं भने यसले सल्भ गर्दाखेरि लेफ्ट ह्यान्ड साइड लिन्छौं। हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा कति छ sin 2a + sin 3a + sin 4a अपन cos 2a + cos 3a + cos 4a। अब हेर्नुस् सेम पहिलाको क्वेशन जस्तै यस क्वेशनमा पनि हामी के गर्छौं हेर्छौं कि हामी कुन-कुनलाई लियौं। हेर्नुस् यदि हामी फर्स्ट र थर्ड लाई लिन्छौं भने हेर्नुस् कति हुन्छ यहाँ हेर्नुस्
2 + 3 कति हुन्छ 5 हुन्छ। यहाँ हेर्नुस् यदि फर्स्ट र थर्ड लाई लिन्छौं भने यो कुन फर्ममा जान्छ sin c + sin d को फर्ममा जान्छ कि नहीं। हेर्नुस् यदि sin c + sin d को फर्ममा जान्छ भने त्यो कुन फर्ममा हुन्छ 2 sin c + d/2 अनि cos c - d/2 हुन्छ। ठीक छ नि। अब यहाँ तपाईं ध्यान दिनुस् यदि म यो फर्स्ट र सेकेन्ड लाई लिएर गर्छु भने हेर्नुस् के हुन्छ भने 2 sin c + d/2 अनि cos c 2a - 3a/2 त्यसपछि प्लस 4a अनि अपन यो cos 2a लाई हामी जस्ता त्यस्तै यहाँ लेख्छौं। अब हेर्नुस् यहाँ हामीलाई के थाहा छ भने 2a + 3a गर्छौं भने कति हुन्छ 2a + 3a 5a भइहाल्छ अनि 5a/2 गर्छौं भने यो कट्दैन। त्यसैगरी यहाँ हेर्नुस् 2a - 3a गर्छौं भने कति हुन्छ -a/ यहाँ कति बच्छ 2 बच्छ यसको। ठीक छ नि। यो पनि कट्दैन भने हामीलाई के थाहा छ यो दुईटै यो फर्स्ट र सेकेन्ड हामी लिएर सल्भ गर्दैनौं। किनभने यसलाई हामी डिभाइड गर्छौं भने त्यो कट्दैन त्यसकारण। ठीक छ नि। अब हेर्नुस् यदि हामी यो सेकेन्ड फर्स्ट र लास्ट लाई लिएर गर्छौं भने त्यसपछि भइहाल्छ। तर यहाँ हेर्नुस् यो दुबै एक ठाउँमा छैन। सबभन्दा पहिला हामी के गर्छौं यो लास्ट लाई हामी कहाँ लेखौं सेकेन्डमा लेखौं भने यहाँ के हुन्छ sin 2a + sin 4a + sin 3a त्यसैगरी अपन यहाँ हेर्नुस् यहाँ के छ 2a यहाँ 3a यो दुईटै पनि हुन्न यसको जस्तै। त्यसपछि यसलाई पनि हामी कहाँ लेख्छौं यहाँ सुरुमा लेख्दियौं। यहाँ के हुन्छ cos 2a + cos 4a + cos 3a। ठीक छ नि। अब हेर्नुस् यो कुन फर्ममा जान्छ sin c + sin d को फर्ममा जान्छ नि। हामीले फर्मुला के थाहा छ 2 sin c + d यानी कि 2a + 4a/2 अनि त्यसपछि cos c - d c भनेको कति हुन्छ यहाँ हेर्नुस् c - d c भनेको 2a + 4a/2 त्यसपछि प्लस sin 3a। ठीक छ नि। त्यसपछि अपन यहाँ हेर्नुस् यहाँ के छ 2 अनि हेर्नुस् यो cos c + cos d को के फर्मुला हुन्छ त हामीलाई थाहा छ cos c + d c भनेको कति हो 2a + 4a/2 अनि cos c - d c भनेको हेर्नुस् कति हो 2a - 4a/2 त्यसपछि प्लस cos 3a। अब हेर्नुस् हामी यसलाई सल्भ गर्दाखेरि यहाँ हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ भने यहाँ कति बच्छ sin यहाँ हेर्नुस् 2a + 4a = के हुन्छ 6 भइहाल्छ अनि 6/2 गर्छौं भने के हुन्छ 3a भइहाल्छ यानी कि यो sin 3 हुन्छ। अनि त्यसपछि यहाँ के हुन्छ cos यहाँ हेर्नुस् हामीलाई के थाहा छ 2a - 4a गर्छौं भने कति हुन्छ -2a हुन्छ। अब हेर्नुस् -2a/a 2 गर्छौं भने कति हुन्छ यहाँ -a हुन्छ भने -a अनि त्यसपछि प्लस यहाँ कति हुन्छ यहाँ हेर्नुस् sin 3a त्यसपछि अपन त्यसैगरी यहाँ हेर्नुस् यहाँ कति छ cos 2a + 4a गर्छौं भने कति हुन्छ 6a अनि अपन 2 गर्छौं भने के हुन्छ 3a त्यसपछि यहाँ के हुन्छ cos 2a - 4a गर्छौं भने कति हुन्छ -2a अनि अपन 2 गर्छौं भने -a भइहाल्छ अनि त्यसपछि प्लस cos 3a हुन्छ। अब हेर्नुस् हामी यसलाई मिटाइदियौं। यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् sin 3a दुबैमा छ भने हामी के गरौँ sin 3a कमन ल्यालौं। यहाँ कति बच्छ cos यहाँ हेर्नुस् यदि cos को भित्र एंगलमा माइनस छ भने त्यसले हामीलाई केही पनि फरक पार्दैन। यदि माइनस छ अथवा छैन हामीलाई केही मतलब छैन। यदि cos को एंगल भित्र माइनस छ भने हामी त्यसलाई लेख्न पनि सक्छौं हटाउन पनि सक्छौं। तर म यहाँ के गर्छु हटाइदिन्छु। ठीक छ नि। cos यदि यहाँ cos छ भने भित्र एंगल हुन्छ भने एंगलमा माइनस हुन्छ भने त्यसले हामीलाई केही पनि फरक पर्दैन। यो म फर्स्ट लेक्चरमा बताइदिन्छु फर्मुलामा। प्लस यहाँ के बच्छ 1 अनि यहाँ cos 3a त्यसपछि यहाँ के हुन्छ cos यो माइनस छ भने प्लस भइहाल्छ 1 यो क्यान्सल भइहाल्छ। यहाँ के हुन्छ sin 3a/ cos 3a हामीलाई के थाहा छ sin/cos कति हुन्छ 10 भइहाल्छ 10 3a यो के हामी गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो। अब आजको लागि हामी क्वेशन नम्बर 5 सम्म राख्दियौं।
आजको लागि म यति नै गरौँ। यदि तपाईले यो भिडियोमा कहीँ केही डाउट छ भने तपाईँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्ने प्रयास गर्छु। र यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी भोलिको भिडियोमा यसको अरु पनि लङ क्वेशनहरु गर्नेछौँ। आजको लागि हामी यति नै राखौँ। हस्त, धन्यवाद।